आजको राशिफल। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 5 गते आज आइतबार, इस्वी सन् 2016 अगस्त महिनाको 21 तारिक, शक सम्वत 1938, सौमी नाम सम्वत सर दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136 बुल्लागा, भाद्र कृष्ण पक्षको तृतीय तिथि रहेको छ। बिहान 10:19 उपरान्त चतुर्थ तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ उत्तर भाद्रपदा, बेलुका 9:51 उपरान्त रेवती रहनेछ। योगमा रहेको छ धृति, मध्याह दुई बजेर 57 उपरान्त शूल रहनेछ। करणमा रहेको छ भद्रा, बिहान 10:19 उपरान्त वव करण रहनेछ। बेलुका 9:16 त्यसपछि बालव करण रहनेछ। आनन्दादीमा स्थिर योगा रहेको छ चन्द्रमाको उपस्थिति मीन राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:38 तथा सूर्यास्त साँझ 6:34 हुनेछ। यस आधारमा आजको दिन 32 घडी 21 पलाको रहनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय अपराह्न 4:57 साँझ 6:34 रहनेछ। विशेष गरेर राहुकालको समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। आइतबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी बिहान 10:19 रहने तृतीय तिथि अनुकूल देखिए तापनि उपरान्त आरम्भ हुने चतुर्थी तिथि रिक्त वर्गको तिथि भएकोले प्रतिकूल भएको र नक्षत्रमा दिनभर रहने उत्तर भाद्रपदा शुभ फललाई रहेकोले आजको दिन 12:19 पछि आरम्भ हुने तिथि चतुर्थी प्रतिकूल देखिएकोले नयाँ कार्यको शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर मात्र आरम्भ गर्दा राम्रो हुने देखिन्छ। यात्राका लागि मीन राशिका चन्द्रमा अत्यन्त अनुकूल बनेका छन्। तर बिहानको समयमा तृतीय तिथि अनुकूल भएको र बिहान 10:19 पछि चतुर्थी तिथि लाग्ने हुँदा यात्राका लागि प्रतिकूल देखिएको र नक्षत्र भने शुभ भएकोले आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर उत्तर र पश्चिम दिशातर्फ जाँदा फाइदा हुने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूका लागि धन्दायी यात्रा हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ। मेष राशिलाई आजको दिन समय अलि प्रतिकूल देखिएको छ। लोभ लालसा तथा आशा देखाउनेहरूले फसाउन सक्छन्, होसियार रहनुहोला। धेरै प्रयास र लगाव लगाउँदा पनि प्रतिफल भने न्यून मिल्नेछ। घरयासी तथा विभिन्न बाह्य उल्झनमा खर्चको वृद्धि हुनेछ। आफन्तजन टाढिने तथा आफ्नै सानो कमजोरीले पनि विवादमा परिने सम्भावना रहेको छ। हितैषी मित्रजन तथा मान्यजनको सुझावलाई शिरोधार्य गरेर चल्नुहोला। वृष राशिलाई आजको दिन व्यापार व्यवसाय राम्ररी फस्टाउनेछ। जिम्मेवारीपूर्ण कामको प्राप्ति तथा पार्टनरसिप कामबाट पनि फाइदा हुने देखिन्छ। अधुरा रहेका कार्यहरू सम्पन्न हुनका साथै आय स्रोतका बाटोहरू धेरै उपलब्ध हुनेछन्। गरेको कामको उचित मूल्याङ्कन हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक आवश्यकता पुरा हुनेछन् भने सोचेभन्दा धेरै नै फाइदा हुने देखिन्छ। मिथुन राशि।
मिथुन राशिलाई आजको दिन व्यापार व्यवसाय तथा नोकरीबाट प्रशस्त फाइदा मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। राजनीति क्षेत्रमा आफ्नो उल्लेखनीय भूमिका रहने देखिन्छ। पदोन्नति तथा स्थानान्तरणको पनि योग रहेको छ। अरूको हितको लागि कीर्तिमानी काम गर्ने समय रहेको देखिन्छ। कला साहित्य तथा मनोरञ्जन क्षेत्रमा मन आकर्षित हुनेछ। कर्कट राशिको लागि आजको दिन व्यवसाय विस्तारको लागि गरिएको यात्रा सफल नहुन सक्छ। अनियमित खानपानका कारण स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। कार्य सफलताको लागि गरिएको प्रयास विफल हुनेछ। धैर्य नगर्नाले काम बिग्रन सक्छ र मन पनि अशान्त रहनेछ। राज्य पक्षबाट दुःख पाइनेछ। आजको दिन मनमा धार्मिक आस्था जगाएर सेवाजन्य काम गर्दा राम्रो हुने देखिन्छ। सिंह राशिलाई आजको दिन चिताएको काम पुरा नहुन सक्छ। भागदौडमा व्यस्त रहनु पर्ला। अरूका कामका लागि समय व्यतीत हुने देखिन्छ। आजको दिन कारोबार गर्दा धेरै नै सजगता अपनाउनु होला। स्वास्थ्यमा कमजोरीको अनुभव हुनेछ। सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनु होला। अरूको भर पर्दा धन माल हराउन सक्छ। सचेत रहनु होला। कन्या राशिलाई आजको दिन व्यापार व्यवसायबाट मनक्य धन लाभ हुनेछ। मनको इच्छा आवश्यकता पूरा हुनेछन्। परिवारजनको सहयोगले मनमा उत्साह र हिम्मत बढ्ने देखिन्छ। समाजमा मान सम्मानका साथ उत्तम भोजनको आनन्द मिल्ला। प्रेम र मित्रताको गाँठो झन् कसिलो भएर जानेछ। यात्रा गर्ने अवसर प्राप्त हुन सक्छ। तुला राशिलाई आजको दिन मनमा साहस र शरीरमा आरोग्य शक्तिका कारण स्फूर्ति बढ्नाले मन हर्षित हुनेछ। कार्य व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक सम्पन्नता पनि बढ्ने देखिन्छ। शत्रु तथा प्रतिपक्षीहरू किनार लाग्नेछन्। विघ्नबाधा चुनौती तथा वैरभाव अन्त्य भएर जानेछ। लामो समयदेखि रोकेका कार्यहरू आज सम्पन्न हुनाले मनमा विजयको अनुभूति हुनेछ। वृश्चिक राशिलाई आजको दिन अनियमित खानपान तथा चिसोको कारण स्वास्थ्य प्रतिकूल रहने देखिन्छ। बुद्धि विवेकको उचित सदुपयोग नगर्नाले काम बिग्रने तथा काममा ढिलासुस्ती हुन सक्छ। दुःखद समाचार सुन्नाले मन चिन्तित रहनेछ। पढाइ लेखाइमा पनि सोचे जस्तो प्रगति गर्न नसकिएला। आफ्नो कमजोरीका कारण नयाँ कार्ययोजना कार्यान्वयन नहुन सक्छ। धनु राशिलाई आजको दिन स्वास्थ्यमा समस्या आउनका साथै पारिवारिक कलह बढ्न सक्छ। आजको दिन अनावश्यक रिस भने नगर्नु होला। अरूको सेवाका लागि समय व्यतीत हुनेछ। घनिष्ठ साथीभाइहरू टाढिन सक्छन्। महत्त्वपूर्ण कामहरू गोप्य राख्नु बेस हुने देखिन्छ। व्यापार व्यवसायबाट सामान्य लाभ उठाउन सकिन्छ। मकर राशिलाई आजको दिन फल ल्याइरहेको देखिन्छ। रोकिएको धन हात लागि हुनका साथै व्यापार व्यवसायमा लगाएको लगानीको उचित प्रतिफल मिल्नेछ। मनमा साहस र पराक्रम पनि बढ्ने देखिन्छ। दाजुभाइ तथा सहयोगीहरूले राम्रो साथ दिनेछन्। गरिएको कामबाट राम्रो फाइदा मिल्नेछ। नबनेका काम सजिलैसँग बन्नाले विजयको अनुभूति हुनेछ। कुम्भ राशिलाई आजको दिन यसमान प्रतिष्ठा बढ्ने देखिन्छ। बोलीको प्रभाव बढ्नाले कार्यहरू सफल हुनेछन्। आतिथ्य सेवा सत्कारमा धन एवं समय खर्च भए तापनि आर्थिक स्रोत मजबुत रहने देखिन्छ। बौद्धिक तथा तार्किक क्षमता बढ्नेछ। तर सचेत रहन नसके मौकामा आएको महत्त्वपूर्ण अवसर फुत्कन सक्छ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। विशेष सभा समारोहमा भाग लिने अवसर प्राप्त हुने देखिन्छ। मीन राशि।
मीन राशिलाई आजको दिन रमाइलो भेटघाटले मौकामा आएको अवसर गुम्न सक्छ। सचेत रहनु होला। मनमा साहस र हिम्मतका कमीका कारण काममा अघि बढ्न नसकिएला। शौक र मनोरञ्जन क्षेत्रमा धन खर्च हुने देखिन्छ। अनियमित खानपानका कारण स्वास्थ्य प्रतिकूल रहनेछ। ठुला बडाबाट सहयोगको अपेक्षा धोका मिल्न सक्छ। मिहिनेत गर्दा पढाइमा भने सफलता मिल्ने देखिन्छ। दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौँ व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै, यदि तपाईँहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। आजको राशिफल।